लालीगुरी जंगलमा हालै पनि एउटा लास फेला परेको छ। सोही ठाउँमा सब फेला परेको यो चौथो घटना हो। त्यसकारण सो जंगल परिसरमा सुरक्षा व्यवस्था कडा पार्नुका साथै सर्वसाधारणलाई जंगल प्रवेशमा निषेध गरिएको छ। घटनामा पिस्तोलको प्रयोग गरिएको छ भने सो घटना कसले र किन गर्यो भन्ने खुल्न सकेको छैन। घटनाको छानबिन र अपराधीहरूको खोजी जारी छ। नमस्ते दाई, कसलाई हेरेर त्यसरी? ए नमस्ते, खै को केटाहरू हुन्? कसलाई लखेटिरहेको थिएँ, हेर्दै गुन्डास्त थिएँ। आज कस्तै धुला खाने भयो, जाउँदै हामी बाटो यताबाट हो है, यताबाट जाने हुन्छ, जाउँदै यही बार नागेर जानुपर्छ है। समाचार त सुन्नुभयो कि होला नि दाइले जङ्गलको बारेमा, कसैले देख्यो भने त पुलिसको खन्दामा परिन्छ नि फेरि। त्यही हो त, तपाईँ चाहिएको नि दाइ, तपाईँ यहाँको लोकल मान्छे, चोरमा त सबै थाहा छ तपाईँलाई। अनि पैसा चाहिँ त राम्रो दिन्छु भनेकै छैन तपाईँलाई मैले, त्यो त केही छैन। बरु अहिलेका गुन्डाहरू यतै पो आयो कि केही गर्ने पो हुन् कि फेरि? गर्दैछ नि दाइ, हामी दुईजना सधैँ नि, के भएर कति फोटो खिच्नु भएको दाइ? आउनुहोस् एकछिन माथि बसौँ। एउटा कुरा भन्नुहोस् त, तपाईँलाई यो प्रतिबन्ध लगाएकै ठाउँमा आएर किन फोटो खिच्नु परेको? अरू ठाउँहरू पनि छ कि? मैले यहाँ आउने प्लान बनाउँदाखेरि यहाँ प्रतिबन्ध लगाएको थिएन नि त, तर यही ठाउँ चाहिँ किन? अब नेपालमा लोप हुन लागेका चराहरू अब यो जङ्गलमा आएर बसिसकेको खबर छ होइन, अब तिनीहरू चराहरू यहाँबाट जानु अगाडि नै मैले फोटो लिइहाल्नुपर्ने भएर म यहाँ आएको हो। तपाईँले यो फोटो खिचेर चाहिँ के गर्नुहुन्छ? एक महिनापछि मेरो फोटो एक्जिबिसन सो छ, त्यसैको लागि मैले फोटो खिच्या हुँ। तपाईँ पनि आउनुहोस् न, म पास पठाइदिउँला नि। भइहाल्छ नि। तपाईँ काम चाहिँ के गर्नुहुन्छ? म फोटोग्राफी गर्छु दाइ। यस्तो नि काम हुन्छ र, कुनै जागिर सागिर गर्नुहुन्न? यही त हो नि दाइ मेरो जागिर। के भयो दाइ, किन रोकिनु भयो? हिँड्नु न, जाउँ अगाडि। अब म माथि जान जाएँ, तपाईँ जानुहोस्। किन दाइ, के भयो? आउनु न, यहाँसम्म मात्रै आउनुलाई त पैसा दिएँ होइन नि त मैले तपाईँलाई। होइन दाइ, तपाईँ जानुहोस्, म आउँदिनँ, अब म जान्छु। आउनु न, आउनु, के भयो? होइन होइन, म आउँदिनँ, बरु तपाईँ पनि जानुहोस्। ठिकै छ, त्यसो भए घर पनि गर्दिनँ, बरु पैसा लिएर जानुहोस्। ओ दाइ, कता जानुभयो? पैसा त लिएर जानुहोस्। ओ दाइ, अजिबको मान्छे रहेछ।
हाम्रो पटल लुगी